सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका इन्टरनेटको माध्यम बाट हामीसँग जोडिनु भएका तमाम नेपाली दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। सदाझै फरक फरक भिडियो लिएर आउने क्रममा फेरि आज हामीले नयाँ भिडियो लिएर आएका छौँ, कृपया यसलाई स्वीकार दिनुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ परेका जलस्रोत तथा सिंचाइ डिभिजन कार्यालय खोटाङका प्रमुख नारायण काजी श्रेष्ठ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको छ। जिल्लाकै एक निर्माणाधीन सिंचाइ परियोजनाको बिल भुक्तानीका लागि सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरीको आधारमा गत 30 असार 30 गते मङ्गलबार डिभिजन प्रमुख श्रेष्ठलाई नियन्त्रणमा लिएको अख्तियारले उनी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको हो। ठेक्काको दोस्रो रनिङ बिल भुक्तानीका लागि रकमको अभाव भएको र भुक्तानी अङ्कको 10% हुने रकम दिए मात्र छिटो निकासा दिन सकिने भन्दै सेवाग्राहीबाट रिश्वत मागेर लिएको पुष्टि भएकाले विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरिएको अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। डिभिजन प्रमुख श्रेष्ठलाई सेवाग्राहीबाट 9,34,000 रुपियाँ घुस लिइरहेको अवस्थामा काठमाडौँबाट आएको अख्तियारको टोलीले स्टिङ अपरेसन गरेर उनलाई नियन्त्रणमा लिएको हो। भ्रष्टाचार निवारण ऐन 2058 दफा 3 उपदफा 1 अनुसार कसुर भएको देखिएकाले डिभिजन प्रमुख श्रेष्ठलाई 9,34,000 बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2058 दफा 3 उपदफा 1 र दफा 3 उपदफा 1 खण्ड 9 बमोजिम सजाय हुने मागदाबी लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। डिभिजन प्रमुख श्रेष्ठले सिंचाइ योजनाको रकम प्रदेशबाट निकासा हुन ढिलाइ भइरहेको अवस्थामा छिटो निकासाका लागि रकम माथि दिनुपर्ने भन्दै पटक पटक बार्गेनिङ गर्दै आएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। श्रेष्ठले अधिकांश योजनामा घुस माग्ने गरेको कारण सेवाग्राही अख्तियारमै पुगेर उजुरी दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय काठमाडौँले जनाएको छ। अगाडि देखाउँदै जाउँ।